Have you ever bunked your classes? Or are you tired of strict and boring lectures in your class? Or while studying, you have been thinking of something else? Take a chill pill. I'm here to help you out with all your problems. I'm going to guide you for a better studies ahead. Come join me for a better studies. Hello and welcome everyone. Welcome back again in my another video. आज चाहिँ हामी केमिस्ट्रीको फर्स्ट च्याप्टर कुन क्लासिफिकेसन अफ एलिमेन्ट्सको बारेमा पढ्न गइरहेको छौँ है. सो व्हाट एक्चुअली इज क्लासिफिकेसन अफ एलिमेन्ट्स हैन. एलिमेन्ट्सको क्लासिफिकेसन भनेको के हो त? जस्तो हामी बायोलोजीमा पढ्छौँ एनिमल्सहरूलाई डिफ्रेन्ट किङडममा क्लासिफाई गरिन्छ. म्यामल्सहरू भयो हैन, बच्चा जन्माउने, फिडिङ गराउने त्यो भयो म्यामल्स. उड्नेहरू भयो एप्स हैन, त्यसै पानीमा बस्नेलाई पाइसेस भनिन्छ. त्यसले के गरे त? त्यसले के गर्यो भन्दाखेरि सेम फिचर्स भएको अर्गानिजमलाई एउटा ग्रुपमा राख्ने र डिफ्रेन्ट फिचर्स भएको अर्गानिजमलाई अलग अर्को ग्रुपमा राख्ने चाहिँ बनाइदियो. त्यसै गरी एलिमेन्ट्स हाम्रो अर्थमा 100 टोटल 18 वटा एलिमेन्ट्स छ. 118 वटा जुन यिनीहरूलाई पनि चाहिँ हामीले क्लासिफाई गरेर राख्यौँ. किन क्लासिफाई? यसरी चाहिँ साइन्टिफिक स्टडिज गर्नको लागि एलिमेन्ट्सहरूको बारेमा पढ्नको लागि चाहिँ सजिलो हुने भयो. आर यु गेटिङ दिस है? त्यही भएर चाहिँ क्लासिफिकेसन अफ एलिमेन्ट्स त फर्स्ट टाइम गरियो है. फर्स्ट टाइम क्लासिफिकेसन अफ एलिमेन्ट्स गर्ने मान्छेको नाम के थियो? मेन्डेलिभ्स. उहाँको नाम के थियो? मेन्डेलिभ्स. एन्ड मेन्डेलिभ्स पिरियडिक टेबल के माथि बेस थियो त? द फिजिकल एन्ड केमिकल प्रपर्टी इन एलिमेन्ट्स of element in periodic table are periodic function of their atomic mass or weight. केमिस्ट्रीमा मास या वेट जे भने नि फरक पर्दैन. लेट मी रिपिट. द फिजिकल एन्ड केमिकल प्रपर्टिज अफ एलिमेन्ट इन पिरियडिक टेबल आर पिरियडिक फंक्शन अफ देयर एटोमिक मास. यसको अर्थ के छ भने उसको पिरियडिक टेबलमा जुन एलिमेन्ट्सहरू थियो त्यो के माथि बेस थियो? एटोमिक मास माथि बेस थियो है. इन केस यु हेभ एनी कन्फ्युजन बिट्विन एटोमिक मास एन्ड एटोमिक वेट म भनिदिन्छु. एटोमिक वेट एन्ड एटोमिक नम्बर. The total number of proton, the total number of proton present in an atom or element is called त्यसको atomic number. proton मात्र भनेको के हो? atomic number. whereas atomic weight भनेको number of proton plus number of neutron हो. कुरा क्लियर छ? सो मेन्डेलिभ्सले के भन्यो भने उसको इन्क्रिजिङ एटोमिक वेट माथि चाहिँ उसको पिरियडिक टेबल बेस्ड थियो. अब यसको मेरिट्सहरू के छ? एक्जाममा सोध्छ व्हाट आर द मेरिट्स अफ मेन्डेलिभ्स पिरियडिक ल, मेन्डेलिभ्स पिरियडिक टेबल. The merits of Mendeleev's periodic table are as follows. Number 1, it was the first classification of element. First time कसैले ट्राई गरे कि गर्नुपर्छ, यसरी गरे भने चाहिँ एलिमेन्ट्सहरुको बारेमा पढ्न सजिलो हुन जान्छ भनेर हैन. पोइन्ट नम्बर 1, it was the first classification ever. Point number 2, he found out the atomic weight of some disputed element जस्तो गोल्ड र प्लेटिनमहरुको छ नि एटोमिक वेट चाहिँ एक्युरेटली चाहिँ थाहा थिएन, जुन चाहिँ मेन्डेलिभ्सले पत्ता लगायो है त. अब पोइन्ट नम्बर 3 भनेको के छ भने ही लेफ्ट सम ब्ल्याङ्क स्पेस. कि ब्ल्याङ्क स्पेस छोडिदिएको के थियो? केको लागि? फर सम अनडिस्कभर्ड एलिमेन्ट. जुन एलिमेन्टहरु डिस्कभर नै भएको थिएन तिनीहरुको लागि ब्ल्याङ्क स्पेस गरेर हाल्दियो. अब यसले गर्दा के भयो भने अरु साइन्टिस्टहरुले त्यो ब्ल्याङ्क स्पेसमा त्यो कस्तो खालको प्रपर्टी हुन्छ भन्ने एज्युम गरेर त्यस्तो टाइपको एलिमेन्टहरुलाई चाहिँ खोज्नमा हेल्प गरे पछि गएर है. मैले तीनटा पोइन्ट भने. पोइन्ट नम्बर 1, नम्बर 1 के छ? इट वाज द फर्स्ट क्लासिफिकेसन अफ एलिमेन्ट्स हैन. पोइन्ट नम्बर 2 हैन, सम एटोमिक वेट अफ सम एलिमेन्ट वाज फाउन्ड. पोइन्ट नम्बर 3, सम ब्ल्याङ्क्स वर लेफ्ट फर अनडिस्कभर्ड एलिमेन्ट्स हो. अब यो थाहा पाइसकेपछि अब यसको डिमेरिटहरु. अब अभियसली यसमा सबै कुरा राम्रो भएको भए त हामी अहिले त्यही पढिरहेको हुन्थ्यौं. तर हामी अहिले के पढिरहेको छौं? हामी अहिले मोडर्न पिरियडिक टेबल पढिरहेको छौं. मोडर्न पिरियडिक ल. किनभने त्यसमा के डिमेरिट्सहरु थियो? डिमेरिट्सहरु के थियो? सबसे अगाडि एउटा पोइन्टले म बुझाउँछु. यता हेर्नुस्, यता अलिकति क्यामेरा टिल्ट गरेर त घुमाऊ. यता हेर्नुस्. सबसे अगाडि हामी नेचरमा 3 तरिकाको हाइड्रोजन नै पाउँछ है. हाइड्रोजनको 3 तरिकाको पाउँछ जसमा कुनैमा प्रोटोन चाहिँ तीनटैमा 1 हुन्छ. तर कुनै हाइड्रोजनमा न्यूट्रोन 0 हुन्छ, कुनैमा 1 हुन्छ, कुनैमा 2 हुन्छ. यो प्रोटियम, ड्यूटेरियम र ट्रिटियम 3 तरिकाको हाइड्रोजन पाउँछ नेचरमा. अब यसरी यसको एटोमिक वेट निकाल्ने हो भने यसको एटोमिक वेट 1, यसको एटोमिक वेट 2, यसको एटोमिक वेट 3. यसरी हाइड्रोजनकै लागि मात्र 3टा ठाउँ जान्छ.
कतिवटा तीनटा ठाउँ त हाइड्रोजनकै लागि जाने भयो, प्रोटियम, ड्युटियम र ट्रिटियमको लागि, हो कि न? अनि हिलियमको पनि त एटमिक मास होला हैन, 2 हो कि न? त्योसँग त अब हाइड्रोजनको लागि पनि त्यही ठाउँ, हिलियमको लागि पनि त्यही ठाउँ हाल्न मिलिरहेको थिएन हो। सो यिनीहरूलाई के भन्छ? दिज आर कल्ड आइसोटोप्स। दिज आर कल्ड व्हाट? आइसोटोप्स। आइसोटोप्स भनेको ह्याभिङ सेम एटमिक नम्बर but different atomic mass. Let me repeat. Isotopes are the elements having same atomic number but different atomic mass. Atomic number त त्यही रहन्छ but atomic mass के हुन्छ? Different हुन्छ। कुरा क्लियर छ यहाँसम्म? अब त्यही भएर there was no place for isotopes. सबसे अगाडि के त्यसको पिरियडिक टेबलमा आइसोटोप्स को लागि ठाउँ थिएन हो। अनि पोइन्ट नम्बर 2, अब पिरियडिक टेबल के को लागि बनाएको थियो? सेम प्रपर्टी भएकोलाई एउटै ठाउँमा हाल्ने, डिसिमिलर प्रपर्टी भएकोलाई डिफ्रेन्ट ठाउँमा हाल्नको लागि हैन। तर के भयो भन्दाखेरि उसले डिसिमिलर प्रपर्टी भएकोलाई एउटालाई, सेम प्रपर्टी भएको एक दुईटालाई अलग अलग हाल्दिएको थियो। सेम प्रपर्टीज एलिमेन्ट वेयर केप्ट अपार्ट, वेयर डिफ्रेन्ट प्रपर्टीज एलिमेन्ट वेयर केप्ट टुगेदर। एक दुई ठाउँमा त्यसको यो अनुसारको मिस्टेक पनि थियो है। अनि अर्को देयर वाज नो प्लेस फर ल्यान्थनाइट्स एन्ड एक्टिनाइट्स। ल्यान्थनाइट्स र एक्टिनाइट्स को लागि कुनै पनि ठाउँ थिएन। फेरि पनि मैले त्यसको डिमेरिटमा तीनटा पोइन्ट भने है, धेरै पोइन्ट सम्झिनु पर्दैन। फ्याट एक्जाममा लेख्नलाई मेरो पोइन्टहरु लेख्नुस्, एकदम ठ्याक्कै एक्जाममा मार्क्स आउँछ है। पोइन्ट नम्बर 1, देयर वाज नो प्लेस फर आइसोटोप्स। पोइन्ट नम्बर 2, देयर वाज नो प्लेस फर ल्यान्थनाइट्स एन्ड एक्टिनाइट्स। र पोइन्ट नम्बर 3 मैले के भने? डिसिमिलर प्रपर्टी भएको सँगै र सिमिलर प्रपर्टी भएकोलाई डिफरेन्टमा हालेको थियो। अब योहरु भयो डिमेरिट। अब यिनीहरुको करेक्सन गर्नको लागि चाहिँ नयाँ पिरियडिक टेबल आयो। त्यो पिरियडिक टेबललाई हामी के भन्छौं? मोडर्न पिरियडिक टेबल। के भन्छौं नानु? मोडर्न पिरियडिक टेबल है त। अब मोडर्न पिरियडिक टेबल स्टेट्स दैट the physical and chemical properties of element in periodic table are periodic function of their atomic number. अघिको सेम डेफिनेसन है, लास्टमा के छ? एटमिक नम्बर छ है। Let me repeat, the physical and chemical properties of element in periodic table are periodic function of their what? Atomic number. Are you getting this? Any confusion? No. अब यसले गर्दा के भयो? यसले गर्दा के भयो भने सबसे अगाडि आइसोटोप्स को प्रब्लमै सल्भ भयो, हो कि न? अब एटमिक वेट त लिनै परेन। अब के माथि बेस्ड छ? अब के माथि बेस्ड छ यो? अब के माथि बेस्ड छ? एटमिक नम्बर माथि हो। अब एटमिक नम्बर माथि बेस भयो भने हाइड्रोजन को जतिसुकै आइसोटोप्स होस्, एटमिक नम्बर के हुन्छ? 1 नै हुन्छ। ह्याभिङ सेम एटमिक नम्बर बट डिफरेन्ट एटमिक मास नि त। त्यही भएर हाइड्रोजन को लागि एउटा ठाउँ गयो, हिलियम को लागि अर्को ठाउँ, त्यसरी जाँदै गयो। अब आइसोटोप्स को प्रब्लमै सल्भ भयो हो। र उसकोमा ल्यान्थनाइट्स र एक्टिनाइट्सहरु पनि थिए है त। अब यो जुन मोडर्न पिरियडिक टेबल छ तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अलि जुम इन गरिदेऊ, नजिक ल्याइदेऊ, यो यही शिफ्ट गरेर ल्याऊ हो। अब यहाँ तपाईं हेर्न सक्नुहुन्छ, यहाँ यसलाई चाहिँ के भनिन्छ? यसलाई के भनिन्छ? ग्रुप। र यसलाई के भनिन्छ? पिरियड। भर्टिकल लाई के भन्यो? ग्रुप। हरिजन्टल लाई के भन्यो? पिरियड। कतिवटा ग्रुप थियो टोटलमा? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 18 वटा हेर्दै हुनुहुन्छ है। तर मेन ग्रुपहरु कतिवटा छ? 8 वटा। 1 2 3 4 5 6 7 8। देन यू माइट आस्क, यो बीचको के हो त सर? त बीचको इग्नोर गर्न मिल्छ? मिल्दैन। यो सब ग्रुप हो। दिज आर सब ग्रुप है। कन्फ्युज नहुनु। यहाँ हेर्नुस् त, यो सबै IA 2A, यहाँ चाहिँ 3B, यो सबै BBBB हरु मात्र छ है। यिनीहरुलाई सब ग्रुप भनिन्छ। यिनीहरुलाई के भनिन्छ? सब ग्रुप। मेन ग्रुप कतिवटा छ? मेन ग्रुप छ 8 वटा। सब ग्रुप कतिवटा छ? 10 वटा। सो टोटल सब ग्रुप एन्ड ग्रुप गरेर कतिवटा हुन्छ? 18 वटा। हजुर के क्वेशन छ? छैन। कतिवटा हुन्छ? 18 वटा हुन्छ। कुरा क्लियर छ? एनी कन्फ्युजन? नो कन्फ्युजन। अब जुन नम्बर 1 ग्रुप, यो IA लाई के भन्छ? अल्काली मेटल्स। के भनिन्छ यसलाई? अल्काली मेटल। यो सबै के हो? मेटल्स हो। यसको लेफ्ट, अब मैले यतातिरबाट हेर्ने हो भने यसको लेफ्ट ह्यान्ड साइडमा के राखिन्छ? मेटल्स राखिन्छ, हो कि हैन? राइट ह्यान्ड साइडतिर नन मेटल। यो 7 यसलाई के भनिन्छ? हालोजन्स। यसलाई के भनिन्छ? हालोजन भनेको नन मेटल हो। र 2A लाई अल्काली अर्थ मेटल्स। अल्काली अर्थ मेटल्स। र 8A लाई चाहिँ नोबल ग्यासेस। यिनीहरुलाई के भनिन्छ? नोबल ग्यासेस। नोबल ग्यासेस भनेको तिनीहरुको भ्यालेन्सी 0 हुन्छ एन्ड दे डु नट टेक पार्ट इन एनी केमिकल रिएक्सन। लेट मी रिपिट है, यो चारवटा नयाँ नाम चाहिँ थाहा हुनै पर्छ, अरु थाहा नभए पनि। IA लाई अल्काली मेटल्स, यसलाई अल्काली अर्थ मेटल्स, यसलाई हालोजन्स, र यसलाई के? नोबल ग्यासेस। कुरा क्लियर छ? एनी कन्फ्युजन? नो कन्फ्युजन। ओके, पछाडी सार्दा हुन्छ। ठीक छ, स्ट्यान्ड लगाइदियो। ओके, लेट्स मुभ अहेड। अब यसपछि अगाडि बढौँ। तपाईले थाहा पाइसक्नुभयो कतिवटा ग्रुप छ, कतिवटा पिरियड छ यो पिरियडिक टेबलमा। अब मैले के भने मेटल्सहरुलाई कता राखेको थियो?
लेफ्ट ह्यान्ड साइडतिर मेटल साइडलाई राखेको थियो। अब सेप एन्ड साइजमा कसरी इफेक्ट पर्दो रहेछ? साइज, अब यहाँ हेरौँ है, साइज नम्बर 1 कुरा, एक दुईटा कुरा हामी डिस्कस गरौँ। सबसे अगाडि चाहिँ साइजको बारेमा कुरा गरौँ है। साइज के छ भने माथिदेखि तल आउँदा when we move down the periodic table atomic size के increases, के हुन्छ? increase हुन्छ। कसरी increase हुन्छ? नम्बर अफ सेल थपिँदै जान्छ। जति तल गयो त्यति एउटा एक्स्ट्रा सेल थपिन्छ, हो कि हैन बाबु? फर एक्जाम्पल हेर म यहाँ देखाउँछु, हाइड्रोजनमा कतिवटा छ? हाइड्रोजन यस्तो हुन्छ, यस्तो गरेर एउटा मात्र छ, हो। अब त्यसपछि लिथियममा कतिवटा छ? लिथियम 3 नम्बरमा छ, यहाँ एउटा एउटा अर्को पनि थप्यो, हो कि हैन? त्यसपछि सोडियम, सोडियममा के छ? सोडियमको न्यूक्लियस एउटा दुईटा 3 4 5 6 7 8 9 10 अनि बाहिरतिर कतिवटा? एउटा। सो जति तल जाँदै गयो के हुन्छ? त्यति एउटा थपिँदै जान्छ। के थपिँदै जान्छ? सेल साइज इन्क्रिज हुँदै जान्छ है। तर when we move left to right, यताबाट यता गयो भने एटमिक साइज के हुन्छ? डिक्रिज हुन्छ। किन डिक्रिज हुन्छ? यहाँ त सेल थपेको छैन, न सेल घटेको छ। व्हाई डज इट डिक्रिज? लेट मी टेल यु है। दुईटा एक्जाम्पल लिन्छु म, सोडियम र म्याग्नेशियमको। सोडियममा 11 वटा प्रोटोन र 11 वटा इलेक्ट्रोन, म्याग्नेशियममा 12 वटा प्रोटोन र 12 वटा इलेक्ट्रोन। तिनीहरुमा सेम नम्बर अफ सेल हुन्छ। सेल त घडी बेसी कम हुन्छ, हुँदैन नि हैन? सेम सेल छ। तर के छ? यहाँ प्रोटोन र इलेक्ट्रोनको बीचमा के हुन्छ? फोर्स अफ एट्र्याक्सन। के हुन्छ? फोर्स अफ एट्र्याक्सन। एक अर्कालाई तान्छ। 11 जनाले 11 जनालाई तानिरहेछ यहाँ। तर अर्को केसमा के छ? 12 जनाले 12 जनालाई तानिरहेको छ। कुनमा बढी फोर्स होला? 12 जनाले 12 जना, त्यसले गर्दा एटम अलिकति खुम्चिन्छ हैन? when we move left to right in periodic table, atomic size के decreases because there is increase in electrostatic force of attraction. electrostatic force of attraction ले गर्दाखेरि के हुन्छ? atomic size decrease भएको हुन्छ। एनी कन्फ्युजन? नो कन्फ्युजन है त। अब यहाँ गएर म मेटल र नन मेटलको बारेमा पनि अब कुरा गरिहालौँ, अलिकति गफ गरिहालौँ। मेटल भनेको के हो? अब तपाईहरु सानो क्लासदेखि सुन्दै आउनु भएको छ, मेटल भनेको डक्टाइल, म्यालिएबल, यताउता पढ्नु भएको छ। तर अब डेफिनेसन के लेख्नु पर्यो? मेटल्स आर द एलिमेन्ट विच हेभ टेन्डेन्सी टु लुज इलेक्ट्रोन। के? लुज इलेक्ट्रोन। जसले इलेक्ट्रोन लुज गर्छ त्यसलाई मेटल भन्छौँ, जसले इलेक्ट्रोन गेन गर्छ त्यसलाई हामी नन मेटल भन्छौँ। नन मेटलको डेफिनेसन, नन मेटल्स आर द एलिमेन्ट विच हेभ टेन्डेन्सी टु gain electron. Non-metals are the element which have tendency to gain electron. मेटलले इलेक्ट्रोन लुज गर्छ, नन मेटलले इलेक्ट्रोन गेन गर्छ। कसरी याद गर्ने? याद गर्ने तरिका, मेटल भन्ने बित्तिकै गोल्ड सम्झिनु। गोल्ड भनेको के? धनी मान्छे। धनी मान्छेले के गर्छ? दान दिन्छ। के गर्छ? दान दिन्छ, गिभ इलेक्ट्रोन, हो कि हैन? नन मेटल भनेको बिचारा भिखारी, सल्फर। के गर्छ? त्यसलाई चाहियो, सस्तोमा पाउँछ कि पाउँदैन सल्फरहरु? त्यो भन्दा त गोल्ड भन्दा, हो कि हैन? त्यसलाई चाहियो इलेक्ट्रोन, त्यसले इलेक्ट्रोन के गर्छ? गेन गरेको हुन्छ। एनी कन्फ्युजन? नो कन्फ्युजन। अब लेट्स मुभ अहेड। अब रिएक्टिभिटी अफ मेटल्स को कुरा गरौँ है। व्हेन वी मुभ डाउन द पिरियोडिक टेबल, रिएक्टिभिटी अफ मेटल्स के हुन्छ? र त्यसमा जानुभन्दा अगाडि अल्काली मेटल र अल्काली अर्थ मेटलको डिफरेन्स पनि एकचोटि बुझ्नुपर्ने हामीले जरुरी हुन्छ है। अल्काली मेटल भनेको के हो र अल्काली अर्थ मेटल के हो? अल्काली मेटल्सको भ्यालेन्सी कति हुन्छ? 1। अल्काली अर्थ मेटल्सको 2। बढी रिएक्टिभ कुन नै भयो? अल्काली मेटल। भेरी गुड। किनभने अल्काली मेटललाई के छ? एउटा इलेक्ट्रोन मात्र लुज गरिदिनु छ, त्यो रिएक्ट हुन्छ, हो। त्यसको भ्यालेन्सी 1 छ नि त, त्यही भएर। अल्काली अर्थ मेटलको भ्यालेन्सी कति हुन्छ? 2। त्यसलाई कतिवटा लुज गर्नु छ? 2टा, हो कि हैन? अब बिचारा अल्काली मेटललाई एउटा मात्र छोरी बिहे गर्नु छ, हो। अल्काली अर्थ मेटललाई कतिवटा छोरी बिहे गर्नु छ? 2टा। कसको चाँडो बिहे हुन्छ? अल्काली मेटलतिरको है, दिएर पठाइदिन्छ। सो तिनीहरू बढी रिएक्टिभ हुन्छन्, हो। कुरा क्लियर छ? बुझिरहेको छु नि? तर अल्काली अर्थ मेटलहरु चाहिँ अलिकति कम रिएक्टिभ हुन्छ। आर यु गेटिङ दिस? कुरा क्लियर छ? ल, अब मेटल्सहरुमै व्हेन वी मुभ डाउन द पिरियोडिक टेबल, रिएक्टिभिटीलाई के हुन्छ? माथिदेखि तल आउँदाखेरि मेटल्सहरुमा रिएक्टिभिटी के हुन्छ? इन्क्रिज हुन्छ। मेटल्सहरुमा रिएक्टिभिटी के हुन्छ? इन्क्रिज हुन्छ। कसरी इन्क्रिज हुन्छ? ल, अघिकै यही डायग्रामबाट म तिमीहरुलाई एक्सप्लेन गर्छु है त। अघिकै यही डायग्रामबाट म एक्सप्लेन गर्छु। 8 2 10 1 11 हैन? ल, यही डायग्राम हेर। यहाँ छ लिथियम, यहाँ छ सोडियम, हो। यसको एउटा म क्लियर डायग्राम बनाइदिन्छु। 3टा डायग्राम बनाउँछु एकदम क्लियरली बुझाउनको लागि। लेट मी मेक 3 डायग्राम। सबसे अगाडि म लिथियम बनाउँछु। लिथियममा के छ? कतिवटा इलेक्ट्रोन छ? एउटा, दुईटा, 3टा इलेक्ट्रोन, हो। त्यसपछि लिथियमको तल के छ? सोडियम। सोडियममा कतिवटा छ? एउटा, दुईटा, 1
2 3 4 5 6 7 8 हो र एउटा 1 बाहिर हो कि हैन। त्यसैगरी पोटासियममा के छ, अर्को एउटा सेल थपेको छ, एउटा दुईटा 1 2 3 4 5 6 7 8 हो। फेरि अर्को 1 2 3 4 5 6 7 8 हो र एउटा बाहिर। आर यु गेटिङ दिस? र प्रोटोन न्यूक्लियस कहाँ हुन्छ, न्यूक्लियस यहाँ भित्र हुन्छ हो कि हैन। आर यु गेटिङ दिस? यहाँ हेर न्यूक्लियस र यो भ्यालेन्स इलेक्ट्रोनको डिस्टेन्स यहाँदेखि यहाँसम्म यति नै छ, यहाँ चाहिँ अलिकति बेसी छ र यहाँ के छ, सबसे बेसी छ हो कि हैन। आर यु गेटिङ दिस? डिस्टेन्स के भएको छ, इन्क्रिज भएको छ। सो एज वी मुभ डाउन द पिरियडिक टेबल द डिस्टेन्स अफ भ्यालेन्स इलेक्ट्रोन एन्ड द न्यूक्लियस इन्क्रिजेस। के हुन्छ, इन्क्रिज हुन्छ। अब इन्क्रिज भयो भने के हुन्छ, इलेक्ट्रोस्ट्याटिक फोर्स कम हुन्छ, जति धेरै डिस्टेन्समा कम हुन्छ कि हुँदैन। अनि इलेक्ट्रोस्ट्याटिक फोर्स कम, इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन हो नि त, त्यसले तानिरहेछ बाहिरको इलेक्ट्रोनलाई। जति टाढा भयो त्यति तान्न फोर्स के हुन्छ, कम हुन्छ हो। कम भइसकेपछि त्यसलाई फुत्काएर लान सजिलो भयो कि भएन हो। त्यही भएर जति सजिलो भयो, यहाँ फुत्काएर लान अलि गाह्रो, यहाँ अलिकति अझै सजिलो, यहाँ अलिकति अझै सजिलो हो। कहाँको इलेक्ट्रोन लिएर भगाउन सजिलो होला त हो, कसको, पोटासियमको। किन पोटासियमको छोरी एकदम टाढा छ, यसको छोरी लिएर भाग्न सजिलो छ, एकदम टाढा छ। यसको के छ, घरवालाले एकदम निगरानी गराएको छ पोटासियम भन्दा पनि धेरै। तर यहाँको छोरीलाई के गरिरहेछ, लिथियमले आफ्नो छोरीलाई एकदम निगरानीमा राखिरहेछ, त्यसलाई लिएर भाग्न सजिलो छ छैन। भनेपछि सबसे रिएक्टिभ कुन, पोटासियम। लेट मी रिपिट है, ल्याङ्ग्वेजमा कसरी लेख्नुहुन्छ। व्हेन वी मुभ डाउन द पिरियडिक टेबल द रिएक्टिभिटी अफ एलिमेन्ट इन्क्रिजेस, of metals, है, metals increases. Why? किनभने when we move down the periodic table the distance between the valence electron and the nucleus increases, due to which there is less electrostatic force of attraction between the valence electron and nucleus, so it is easier to take out that valence electron, so hence the element can react faster. Are you getting this? कुरा क्लियर छ ल। अब त्यसैगरी अर्को केसमा के छ, नन मेटल छ। अर्को केसमा नन मेटलमा तल जाँदा के हुन्छ, मेटललाई त के छ, मेटललाई इलेक्ट्रोन लुज गर्नु छ, नन मेटललाई के छ, इलेक्ट्रोन गेन गर्नुपर्ने छ, टाढाको इलेक्ट्रोन तानेर ल्याउनु पर्ने छ हो कि हैन। सो जति तल गयो तान्न के हुन्छ, गाह्रो हुन्छ, किन डिस्टेन्स बढिरहेको छ नि त, त्यसलाई त तान्नु पर्ने छ नयाँ इलेक्ट्रोन हो। सो जति तल गयो तान्न गाह्रो भयो, त्यही भएर रिएक्टिभिटी के भयो, डिक्रिज भयो। मेटलको रिएक्टिभिटी किन इन्क्रिज हुन्छ, इलेक्ट्रोन लुज गरेर हुन्छ। नन मेटलको रिएक्टिभिटी इन्क्रिज हुन्छ इलेक्ट्रोन गेन गरेर। तर जति तल गयो मेटललाई इलेक्ट्रोन लुज गर्न त्यति सजिलो हुन्छ र नन मेटललाई इलेक्ट्रोन गेन गर्न त्यति गाह्रो हुन्छ। त्यही भएर एज वी मुभ डाउन द पिरियडिक टेबल द रिएक्टिभिटी अफ नन मेटल डिक्रिजेस। कुरा क्लियर छ? के क्वेसन छ नबुझेको छ भने सोध है। कुरा क्लियर है ल। मेटलको रिएक्टिभिटी पनि बुझ्यौं, नन मेटलको पनि रिएक्टिभिटी बुझ्यौं। अब एकछिन किताब हेर्छौं। ओके, अब चाहिँ हामी सबसेलहरुको बारेमा बुझ्छौं है। अघि मैले भनिहालेँ सबसेलहरु के छ। देयर आर 4 सबसेल। कुन? एस पी डी एफ। यहाँ तपाई हेर्न सक्नुहुन्छ, एस ब्लक, डी ब्लक, पी ब्लक हैन, नोबल एलिमेन्ट भयो र एफ ब्लक। एफ ब्लकमा कुन पर्छ? ल्यान्थेनाइट्स र एक्टिनाइट्स पर्छ। डी ब्लकमा कुन पर्छ? ट्रान्जिसन एलिमेन्ट। कुन? ट्रान्जिसन एलिमेन्ट व्हिच हैव भेरिएबल भ्यालेन्सीज हो। अब यहाँ हेर्नुस्, तपाई यहाँ हेर्न सक्नुहुन्छ, एस ले म्याक्सिमम 2टा इलेक्ट्रोन लिन सक्छ। क्यामेरा अलि फर्काइदियो। पी ले कतिवटा सक्छ? 6वटा सक्छ। डी ले 10वटा सक्छ र एफ ले 14वटा सक्छ। अब यो अनुसारले इफ एकैछिन है त ल, इफ मैले सोडियमको बारेमा लेख्नु पर्ने छ है। इफ आई एम गोइङ टु राइट सोडियम भने म के गर्छु, यो याद गर्नु है। दिस इज द फर्मुला दैट यु नीड टु रिमेम्बर है। सबैको फर्मुला याद गर्नु। एक्जाममा यस्तो एउटा क्वेशन आउँछ अरे, सपोज म दुईटा बनाउँछु, 1s 2s 2p 3s। s मा म्याक्सिमम 2टा भर्न मिल्छ, p मा 6वटा। यहाँ मैले s मा 1 लेखे। अब भन्नुहुन्छ सर p मा s मा त 2टा लेख्न मिल्छ, 1 किन लेख्नु भएको? किनभने मैले सोडियम लेखिरहेको छु। सोडियम कति नम्बरमा छ? 11 नम्बरमा। 2 2 4 4 6 10 10 1 11 भइसक्यो। अब लेख्नु पर्छ? पर्दैन। अब लेट्स राइट 1s 2s 2p 3s। अब यो कुन एलिमेन्ट छ? कमेन्ट बक्समा लेख्नु होला कुन एलिमेन्ट छ। 2 2 4 6 10 10 2 12 12 5 17। 17 नम्बरमा के छ? क्लोरिन। 17 नम्बरमा के छ? क्लोरिन। यो के कुन एलिमेन्ट हो?
क्लोरिन है एक्जाममा आउन सक्छ आइडेन्टिफाई दिस इलिमेन्ट सो द रियाक्सन बिट्विन दिस एन्ड दिस हैन सो सोडियम र क्लोरिनको चाहिँ रियाक्सन लेखेर देखाइदिनु पर्ने हुन्छ त्यहाँ तपाईहरुले कुरा क्लियर छ ठीक छ यो पार्टको भिडियोमा मैले तपाईहरुलाई के गरे भने केमिस्ट्रीको फर्स्ट च्याप्टरको बारेमा मैले अलमोस्ट धेरै जसो कुरा बुझाइदिए तर के हुन्छ भने तपाईहरुलाई मोस्ट अफ द स्टुडेन्टको केमिस्ट्रीको बेस एकदम वीक हुन्छ भ्यालेन्सी कसरी निकाल्ने थाहा हुँदैन एटमिक वेट भनेको के थाहा हुँदैन एटमिक नम्बर भनेको के थाहा हुँदैन त्यसको बारेमा पनि म अर्को पार्ट अफ भिडियोमा पढाउँछु क्रिस क्रस फर्मुला कसरी गर्ने किन अल्दो तपाई 10 क्लासमा आइसक्नुको कतिजनालाई थाहा हुँदैन आई नो द प्रब्लम अफ स्टुडेन्ट्स म अर्को पार्ट अफ भिडियो केमिस्ट्री स्पेशल गरेर यही भिडियोको सेकेन्ड पार्ट बनाएर हाल्दिन्छु टिल देन टेक केयर बाइ बाइ If you have any questions, please write in the comment box. Every questions will be dealt and answered. Please like, subscribe and share if I help you even a bit with your studies. And don't forget to press the bell icon. Till then, take care. Bye.